जितियाको अवसरमा शुक्रबार जनकपुरको प्रमुख तलाउहरूमा महिलाहरूले नुहाई जित बाहन भगवानको पूजा गरेका छन्। जनकपुरको गङ्गा सागर र धनुष सागरमा पूजा गर्नेहरूको भिड लागेको थियो। मिथिलाञ्चल क्षेत्रमा धार्मिक विधिअनुसार नुहाए खाए गर्दै शुक्रबारदेखि जितिया पर्व सुरु भएको हो। सन्तानको दीर्घजीवन, पुत्र प्राप्ति तथा पारिवारिक सुख शान्तिको कामना गर्दै मनाइने जितिया पर्वको धार्मिक, सांस्कृतिक तथा तान्त्रिक महत्त्व समेत रहेको छ। जितियाको पहिलो दिनलाई महिलाहरूले नुहाए खाए भन्ने गर्दछन्। नुहाए खाएको अर्थ चोखो हुनु मानिन्छ। छोराको यो व्रत गरेपछि हामीहरूको विश्वास छ र कल्चरमा पनि छ कि हाम्रो छोराको दीर्घ आयु हुन्छ र महिलाको लागि सबभन्दा ठुलो सम्पत्ति नै छोरा हो। मिथिलाञ्चलमा नुहाए खाए अन्तर्गत माछा र कोदोको रोटी खाने चलन छ। अष्टमी तिथि सुरु हुनु पूर्व व्रत बस्ने महिलाहरू घरका सबै सदस्यहरूसँगै बसेर दही चिउरा खाने गर्छन्। अष्टमी तिथि सुरु भएपछि निराहार उपवास बस्ने चलन छ। व्रतका क्रममा पानी पनि नखाने परम्परा रहेको छ। जितिया पर्व आइतबार सकिनेछ। राजा शालिवाहनको राज्यमा दैत्यले उठाएर लगेकी एउटी महिलाका सात छोरालाई राजाले फिर्ता ल्याइदिएको र त्यसै दिनदेखि शालिवाहनलाई जिमुत वाहन नामाकरण गरी महिलाहरूले राजाको सम्झनामा उपवास बस्न थालेसँगै यो व्रत सुरु भएको पौराणिक कथन छ। सुजित कुमार झा, धनुषा।